ट्रान्सपेरेन्सी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति सार्वजनिक गरेको छ। कोभिड-19 ले अर्थतन्त्रमा पारेको प्रभावलाई मध्यनजर गर्दै मौद्रिक नीतिमा धेरै क्षेत्रका समस्यालाई समाधान गर्ने प्रयत्न गरिएको छ। मौद्रिक नीतिमा व्यवसायको प्रकृति हेरेर 6 महिनादेखि 1 वर्षसम्म ऋणको सावा ब्याज तिर्न छुटदेखि सीसीडी रेसियो तथा शेयर धितो कर्जा समेत बढाइएको छ। कोभिड-19 ले थला परेको अर्थतन्त्रलाई माथि उकास्नका लागि राष्ट्र बैंकले उद्योगी व्यवसायका समस्यालाई समाधान गर्ने गरी मौद्रिक नीति सार्वजनिक गरेको छ। यस्तै कृषि, जलविद्युतमा लगानी बढ्ने भन्दै प्रभावकारी कार्यान्वयनको अपेक्षा समेत गरिएको छ। हामी मौद्रिक नीतिमा उद्योगी व्यवसायका लागि के कुराहरू समावेश भएका छन् त देखाउनेछौँ आजको बिग न्यूजमा। दर्शकबिन, मौद्रिक नीतिले कोभिड-19 बाट सबैभन्दा धेरै पीडित बनेका होटल तथा पर्यटन क्षेत्रसँग सम्बन्धित व्यवसायका लागि राहत दिएको छ। उनीहरूले 1 वर्षसम्म ऋणको सावा ब्याज तिर्न पर्ने छैन। यस्तै मौद्रिक नीतिले बिग मर्जरलाई फेरि पनि प्राथमिकता दिएको छ। बैंकहरूको सीसीडी रेसियोलाई 80% बाट बढाएर 85% पुर्याइएको छ। शेयर धितो कर्जाको सीमालाई 65% पुर्याइएको छ, जसले कोरोना महामारीबाट प्रभावित अर्थतन्त्रलाई सकारात्मक रूपमा अघि बढाउन ठूलो योगदान पुर्याउने अपेक्षा समेत गरिएको छ। वर्ष 2077-78 को मौद्रिक नीतिको कार्यदिशा। समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै नेपाल सरकारको आर्थिक वृद्धिको लक्ष्य हासिलमा सहयोग पुर्याउनु मौद्रिक नीतिको जोड रहनेछ। वित्तीय साधन परिचालनलाई आर्थिक क्रियाकलाप विस्तार, रोजगारी सृजना र दिगो आर्थिक विकास प्रवर्धन गर्नेतर्फ प्रोत्साहित गरिनेछ। मूल्य तथा बाह्य क्षेत्र स्थायित्वमा पर्न सक्ने दबावलाई मध्यनजर गरी तरलता व्यवस्थापन गरिनेछ। वित्तीय क्षेत्रको विकास र स्थायित्वका लागि बैंक तथा वित्तीय संस्थाहरूको एकीकरण र सुदृढीकरणमा जोड दिइनेछ। वित्तीय पूर्वाधारको विकास मार्फत वित्तीय पहुँच र सेवाको गुणस्तर अभिवृद्धि गरिनेछ। भुक्तानी प्रणालीलाई सबल, सुदृढ र सुरक्षित बनाउँदै विद्युतीय भुक्तानी कारोबारलाई प्रोत्साहित गरिनेछ। आर्थिक तथा मौद्रिक लक्ष्य। आर्थिक वर्ष 2077-78 मा उपभोक्ता मुद्रास्फीति औसत 7% भित्र सीमित हुने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 2077-78 मा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चित कायम हुने गरी बाह्य क्षेत्र व्यवस्थापन गरिनेछ। आर्थिक पुनरुत्थान प्राथमिकतालाई प्राथमिकता दिँदै आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने गरी तरलता व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 2077-78 मा विस्तृत मुद्रा प्रदायको विस्तार 18% र निजी क्षेत्रतर्फको कर्जाको विस्तार 20% मा सीमित गर्ने प्रक्षेपण गरिएको छ। सञ्चालन लक्ष्य तथा उपकरणहरू। वाणिज्य बैंकहरूको अन्तर्ब्याङ्क तथा मौद्रिक नीतिको सञ्चालन अन्तर्ब्याङ्क दर मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा रहने गरेकोमा वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीको भारित औसत अन्तर्ब्याङ्क दरलाई मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा लिइनेछ। ब्याज दर कोरिडोरको सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दर 5% मा यथावत कायम गरिनेछ। करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 2% बाट घटाई 1% र नीतिगत दरको रूपमा रहेको रिपो दरलाई 3% बाट घटाई 3.5% बाट घटाई 3% कायम गरिनेछ। आर्थिक पुनरुत्थानका लागि आवश्यक थप तरलता उपलब्ध गराउन आवश्यक अनुसारका लामो अवधिको रिपो सुविधा उपलब्ध गराइनेछ। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने विद्यमान 3% को अनिवार्य नगद अनुपात यथावत राखिएको छ। वाणिज्य बैंकले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपात 10%, विकास बैंकले 8% र वित्त कम्पनीले 7% लाई यथावत कायम गरिएको छ। बैंक तथा वित्तीय संस्थाले अन्तिम ऋणदाता सुविधाको रूपमा उपयोग गर्ने बैंक दरलाई 5% मा यथावत राखिएको छ। कर्जा सम्बन्धी व्यवस्था।
कोभिड-19 सङ्क्रमणबाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्न कृषि, ऊर्जा, पर्यटन तथा घरेलु साना एवं मझौला उद्योगमा कर्जा लगानी प्रोत्साहित गर्ने नीति अवलम्बन गरिएको छ। आर्थिक वर्ष 2077-78 देखि बैंक तथा वित्तीय संस्थाले तोकिएका प्राथमिकता प्राप्त क्षेत्रमा गर्नुपर्ने कर्जा लगानी सम्बन्धी व्यवस्थामा समेत परिमार्जन गरिएको छ। पुनर्कर्जाको पहुँच विकेन्द्रित गरिएको छ। सहुलियतपूर्ण कर्जा कार्यक्रम पुनर्संरचना गर्दै दायरा फराकिलो बनाइएको छ। कृषि कर्जा कृषि उत्पादनमा आत्मनिर्भर हुँदै खाद्य सुरक्षा कायम गर्न र बहुसंख्यक नेपालीको आय आर्जन तथा रोजगारीको आधारको रूपमा रहेको कृषि क्षेत्रको विकासका लागि वाणिज्य बैंकले 2080 आषाढ मसान्तसम्म कुल कर्जा लगानीको न्यूनतम 15% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। साथै कृषि कर्जा गणना विधिमा परिमार्जन गरिनेछ। फलफुलमा आत्मनिर्भर हुन सहयोग पुर्याउने गरी व्यावसायिक रूपमा गरिने आँप, सुन्तला, जुनार, मौसम, किवी, ड्र्यागन फ्रुट, कागती, लिची, एभोकाडो लगायतका फलफुल खेतीको लागि लिएको कर्जामा पहिलो वर्ष 0.2% र दोस्रो वर्ष 0.6% मात्र कर्जा नोक्सानी व्यवस्था कायम गरी पुग्ने व्यवस्था मिलाइनेछ। रेशम, जुट, कपास लगायतका कृषि खेतीको विकास गरी उद्योगसँग अग्र सम्बन्ध र पृष्ठ सम्बन्ध स्थापित गर्ने कृषि उत्पादन अभिवृद्धि गर्नेतर्फ कर्जा प्रवाहलाई प्रोत्साहित गर्न कर्जा नोक्सानी व्यवस्थामा लचकता अपनाइनेछ। जग्गा एकीकरण वा करार मार्फत व्यावसायिक कृषि उद्योग र अन्य व्यवसाय सञ्चालनमा कर्जा प्रवाह सहजीकरण गर्ने उद्देश्यले लीज सम्पत्ति सुरक्षण सम्बन्धी नीतिगत व्यवस्था गरिनेछ। कृषि विकास बैंकलाई कृषि क्षेत्रको अगुवा बैंकको रूपमा विकास गरिनेछ। कृषि क्षेत्रमा दीर्घकालीन साधनको उपलब्धता सहज बनाउन सो बैंकले कृषि ऋण पत्र जारी गर्न सक्ने व्यवस्था मिलाइनेछ। यस व्यवस्थाले कृषि क्षेत्रमा थप वित्तीय साधन परिचालन हुनुका साथै बैंक तथा वित्तीय संस्थाहरूलाई कृषि ऋण पत्रमा लगानी मार्फत तोकिएको कृषि कर्जा अनुपात कायम गर्न सहज हुने विश्वास गरिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले एक आपसमा गर्दै आएको कृषि कर्जा खरिद बिक्रीको व्यवस्थालाई थप सरलीकरण गरिनेछ। कृषकलाई वित्तीय साधनको साथै कृषि सूचना तथा जानकारी उपलब्ध गराउन कृषि विकास बैंक मार्फत किसान क्रेडिट कार्डको व्यवस्था गरिनेछ। कृषि विकास बैंकका तालिम केन्द्रहरू मार्फत कृषि तालिम विस्तार गर्न आवश्यक संस्थागत एवं संरचनागत व्यवस्था मिलाइनेछ। ऊर्जा क्षेत्र कर्जा ऊर्जा आत्मनिर्भरता प्रवर्धन गर्न तथा नेपाल सरकारले 15औं योजना अवधिमा राखेको 5000 मेगावाट जलविद्युत उत्पादनको लक्ष्यलाई सहयोग पुर्याउन वाणिज्य बैंकहरूले 2081 आषाढ मसान्तसम्म आफ्नो कुल कर्जा लगानीको न्यूनतम 10% ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था मिलाइनेछ। ऊर्जा क्षेत्रमा लगानीको अनुभव हासिल गरेका वाणिज्य बैंकहरूले ऊर्जा ऋण पत्र एनर्जी बन्ड जारी गर्न सक्ने व्यवस्था मिलाइनेछ। यस व्यवस्थाबाट ऊर्जा क्षेत्रमा दीर्घकालीन साधनको उपलब्धता सहज हुनका साथै ऊर्जा क्षेत्रमा कर्जा प्रवाह न्यून भएका बैंक वित्तीय संस्थाहरूलाई ऊर्जा ऋण पत्र मार्फत न्यूनतम कर्जा अनुपात कायम गर्न सहयोग पुग्नेछ। विद्युत आयोजना निर्माण गरी विद्युत निर्यात गर्न सुरु गरेमा निर्यात सुरु गरेको 5 वर्षसम्म बैंक तथा वित्तीय संस्थाले उक्त परियोजनालाई आधार दरमा 1% बिन्दुले मात्र थप गरी कर्जा प्राप्त हुन सक्ने व्यवस्था मिलाइनेछ। जलाशययुक्त जलविद्युत आयोजनामा लगानी प्रोत्साहित गर्ने उद्देश्यले त्यस्ता आयोजनालाई आधार दरमा 1% बिन्दुले मात्र थप गरी कर्जा प्राप्त हुन सक्ने व्यवस्था मिलाइनेछ। जलविद्युत आयोजना सम्पन्न भई उत्पादन प्रारम्भ गरे तापनि प्रसारण लाइन निर्माण नभएका कारण पूर्ण क्षमतामा सञ्चालन हुन नसकेका आयोजनाहरूको हकमा प्रसारण लाइन निर्माण भई सञ्चालनमा नहुँदासम्मको लागि ब्याज रकम आंशिक रूपमा पुँजीकरण गर्न यस बैंकको स्वीकृति लिन नपर्ने व्यवस्था मिलाइएको छ। पर्यटन क्षेत्र तथा लघु, साना एवं मझौला उद्यम कर्जा कोभिड-19 सङ्कटबाट अति प्रभावित हवाई उड्डयन व्यवसाय, यातायात, होटल, रेस्टुरेन्ट लगायतका पर्यटन क्षेत्रका उद्यम व्यवसाय पुनरुत्थानका लागि चालु पुँजी कर्जा, सहुलियतपूर्ण कर्जा र पुनर्कर्जा प्रवाहमा प्राथमिकता दिइनेछ। पर्यटन क्षेत्रसँग सम्बन्धित निर्माणाधीन आयोजनाहरू निर्माण सम्पन्न गर्न पुँजीको अभाव हुने भएमा त्यस्ता आयोजनाका लागि बैंक तथा वित्तीय संस्थाहरूबाट सहज ढङ्गबाट कर्जा उपलब्ध हुने व्यवस्था गरिनेछ। वाणिज्य बैंकहरूले 2081 आषाढ मसान्तसम्म लघु, साना एवं मझौला उद्यम क्षेत्रमा रु 1 करोडभन्दा कम रकमका कर्जाहरू आफ्नो कुल कर्जा लगानीको न्यूनतम 15% हुने गरी प्रवाह गर्नुपर्ने व्यवस्था मिलाइनेछ। सहुलियतपूर्ण कर्जा कोभिड-19 प्रकोपका कारण अर्थतन्त्रमा परेको असरलाई मध्यनजर राख्दै उत्पादन, अभिवृद्धि, रोजगारी सृजना र उद्यमशीलता विकासका लागि विद्यमान सहुलियतपूर्ण कर्जा कार्यक्रम सरल रूपमा कार्यान्वयन हुने व्यवस्था मिलाइनेछ। बैंक तथा वित्तीय संस्थाबाट तोकिएका क्षेत्रमा यस्तो कर्जा ऋणलाई 5% ब्याज दरमा उपलब्ध हुनेछ।
सहुलियतपूर्ण कर्जा प्रवाहमा प्रदेशगत सन्तुलन कायम गर्नका साथै लक्षित क्षेत्र र वर्गमा कर्जा पहुँच सुनिश्चित गर्ने उद्देश्यले वाणिज्य ब्याङ्कले कम्तीमा 500 वा न्यूनतम प्रतिशाखा 10 र राष्ट्रिय स्तरका विकास ब्याङ्कले कम्तीमा 300 वा न्यूनतम प्रतिशाखा 5 मध्ये जुन बढी हुन्छ सोही सङ्ख्यामा कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। विकास ब्याङ्कले आफ्नो कुल कर्जा लगानीको न्यूनतम 20% र वित्त कम्पनीले न्यूनतम 15% कर्जा कृषि, लघु, घरेलु तथा साना उद्यम, ऊर्जा र पर्यटन लगायतका तोकिएका क्षेत्रमा 2081 आषाढ मसान्तसम्म प्रवाह गर्नुपर्ने व्यवस्था गरिनेछ। शहरी विकास र व्यवस्थित बसोबास प्रोत्साहित गर्ने उद्देश्यले अनुमति प्राप्त घर जग्गा व्यवसायीबाट सञ्चालन गरिने नेपाल सरकारबाट स्वीकृत प्राप्त निर्माणाधीन आवास आयोजनाको लागि र व्यक्तिगत पहिलो घर निर्माणका लागि प्रवाह गरिने निजी आवासीय आवास कर्जाको हकमा कर्जा सुरक्षण मूल्य अनुपातको सीमा 60% कायम गरिनेछ। घर जग्गा तथा रियल इस्टेट क्षेत्रमा प्रवाह हुने कर्जाको सम्बन्धमा कर्जा सुरक्षण मूल्य अनुपात काठमाडौँ उपत्यकाभित्रको लागि 40% र अन्य स्थानको हकमा 50% कायम गर्नुपर्ने विद्यमान व्यवस्थालाई यथावत कायम गरिएको छ। सेयर धितो राखी प्रदान हुने मार्जिन प्रकृतिको कर्जाको लागि कर्जा सुरक्षण मूल्य अनुपात विद्यमान 65%बाट बढाई सम्बन्धित वित्तीय संस्थाले मूल्याङ्कन गरी 70%सम्म प्रदान गर्न सक्ने व्यवस्था मिलाइनेछ। सेयर धितोमा प्रदान हुने मार्जिन प्रकृतिको कर्जा प्रवाहमा सेयरको मूल्याङ्कन गर्दा विद्यमान 180 दिनको अन्तिम मूल्यको औसत मूल्य वा सेयरको प्रचलित बजार मूल्यमध्ये जुन कम छ त्यसैको आधारमा गर्नुपर्ने व्यवस्थालाई परिवर्तन गरी 120 दिन कायम गरिएको छ। आर्थिक पुनरुत्थान लक्षित विशेष कार्यक्रमहरू पुनर्कर्जा कोभिड-19बाट प्रभावित पेशा, उद्यम र व्यवसायको कर्जामा पहुँच अभिवृद्धि गर्दै आर्थिक क्रियाकलाप विस्तारका लागि सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउन र देशका दुर्गम स्थानसम्म कर्जा सुविधा सहज गर्ने उद्देश्यले पुनर्कर्जा सम्बन्धी विद्यमान व्यवस्थामा परिमार्जन गर्दै पुनर्कर्जाका लागि उपलब्ध कोषको 5 गुणासम्म पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था गरिएको छ। यस ब्याङ्कबाट प्रदान गरिने कुल पुनर्कर्जामध्ये 20%सम्म ग्राहक अनुसार मूल्याङ्कनका आधारमा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। यसबाहेक 70%सम्म वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनी मार्फत र 10%सम्म लघुवित्त वित्तीय संस्था मार्फत एकमुष्ट रूपमा प्रदान गर्ने व्यवस्था गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थालाई 1% ब्याज दरमा निर्यातजन्य उद्योग र ऋण उद्योग लगायतका तोकिएका क्षेत्रमा विशेष पुनर्कर्जा, 2% ब्याज दरमा लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जा र 3% ब्याज दरमा तोकिएका क्षेत्रमा साधारण पुनर्कर्जा प्रदान गरिन्छ। यस्ता पुनर्कर्जा ऋणीले क्रमशः 3%, 5% र 5% मात्र ब्याज तिर्नुपर्ने व्यवस्था गरिएको छ। कोभिड-19बाट अति प्रभावित उद्योग व्यवसाय सुचारू गर्न सहजीकरण गर्ने उद्देश्यले ऋणीको आवश्यकता र परियोजना व्यवसायको सम्भाव्यताको आधारमा 2076 चैत्रमा कायम रहेको चालु पुँजी कर्जाको सीमामा बढीमा 20%सम्म सम्बन्धित ब्याङ्क वित्तीय संस्थाले थप कर्जा प्रवाह गर्न सक्ने व्यवस्था मिलाइनेछ। आर्थिक वर्ष 2077-78 को नेपाल सरकारको बजेटमा व्यवस्था भए बमोजिम स्थापना हुने 50 अर्बको कोष परिचालन मार्फत निश्चित मापदण्डको आधारमा कोरोना प्रभावित पर्यटन र घरेलु साना तथा मझौला उद्यम लगायतका व्यवसायको सञ्चालन एवं निरन्तरता, ती क्षेत्रका श्रमिक तथा कर्मचारीहरूको पारिश्रमिक भुक्तानी र अति प्रभावित क्षेत्रका रोजगारी गुमाउनेहरूका लागि उद्यमशीलता विकासको अवसर दिन ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट 5% ब्याजमा कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। कोभिड-19 को नियन्त्रण र रोकथामका लागि चालिएका कदमको कारण पर्यटन उद्योग, शिक्षा, स्वास्थ्य, सञ्चार, मनोरञ्जन लगायत सबै पेशा, उद्योग र व्यवसायले लिएको ऋणको सामा र ब्याज बन्दाबन्दीको अवधिमा भुक्तानी गर्न कठिनाई भएको अवस्थालाई दृष्टिगत गरी कर्जा भुक्तानी अवधिको म्याद थप र कर्जाको पुनर्संरचना तथा पुनर्तालिकीकरणको व्यवस्था गरिनेछ। 2077 आषाढ महिनासम्म भुक्तानी अवधि भएका डिमान्ड लोन, क्यास क्रेडिट लगायतका अल्पकालीन प्रकृतिका चालु पुँजी कर्जाहरूलाई ब्याङ्क तथा वित्तीय संस्थाले ऋणीको अवस्था विश्लेषण गरी 2077 पुष मसान्तसम्म भुक्तानी गर्न सकिने गरी नवीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। कोभिड-19बाट कम मात्रामा प्रभावित भएको पेशा व्यवसायमा प्रभाव भएका कर्जाहरूको 2077 आषाढ मसान्तको सामाको किस्ता ब्याज रकमलाई 2077 पुष मसान्तसम्म भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइनेछ।
कोभिड-19बाट मध्यम रूपमा प्रभावित पेसा व्यवसायमा प्रभाव भएका कर्जाहरूको 2077 आषाढ मसान्तसम्म भुक्तानी हुनुपर्ने सामाको किस्ता र ब्याज रकमलाई 2077 चैत मसान्तसम्म भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइनेछ। कोभिड-19बाट अति प्रभावित पेसा व्यवसायमा प्रभाव भएका कर्जाको 2077 आषाढ मसान्तसम्म भुक्तानी हुनुपर्ने सामाको किस्ता र ब्याज रकमलाई 2078 आषाढ मसान्तसम्म भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइनेछ। कोभिड-19को कारण पुनर्स्थापित हुन समय लाग्ने पर्यटन क्षेत्र लगायतका अति प्रभावित उद्योग व्यवसायमा रहेको कर्जा भुक्तानीका लागि आवश्यकता अनुसार थप समय प्रदान गर्न सक्ने व्यवस्था मिलाइनेछ। 2076 पुष मसान्तमा सक्रिय वर्गमा रहेका कर्जालाई ऋणले 2077 पुष मसान्तभित्र लिखित कार्ययोजना पेश गरेमा बैंक तथा वित्तीय संस्थाले सोको विश्लेषण गरी न्यूनतम 10% ब्याज असुल गरी एकपटकको लागि कर्जा पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था मिलाइनेछ। अति प्रभावित क्षेत्रका परियोजनाहरूमा प्रभाव भएको कर्जालाई पुनर्संरचना तथा पुनर्तालिकीकरण मार्फत समेत पुनर्तान गर्न पर्याप्त नभएमा आवश्यकता अनुसार सम्बन्धित निकायहरूसँग समन्वय गरी प्राइभेट इक्विटी, भेन्चर क्यापिटल, डेब्ट इक्विटी कन्भर्सन, स्पेशल पर्पज भेहिकल लगायतका माध्यमबाट पुनर्संरचना गर्न सकिने व्यवस्था मिलाइनेछ। निर्माणाधीन पूर्वाधार आयोजनाहरूमा प्रवाहित कर्जाको ग्रेस अवधिमा पाकेको ब्याज पुँजीकरण गर्न यस बैंकबाट पूर्व स्वीकृति पाइसकेका कर्जाको हकमा 2077 पुष मसान्तसम्म पुँजीकरण गर्न सकिने व्यवस्था मिलाइनेछ। कोभिड-19को कारण ग्रेस अवधिभित्र उद्योग वा परियोजनाको निर्माण सम्पन्न सञ्चालन हुन नसकेको अवस्थामा पर्यटक स्तरीय होटलको हकमा अधिकतम 2 वर्ष, अति प्रभावित क्षेत्रमा प्रभावित कर्जाको हकमा 1 वर्ष, मध्यम प्रभावित क्षेत्र प्रभावित कर्जाको हकमा 9 महिना र न्यून प्रभावित क्षेत्रमा प्रभावित कर्जाको हकमा 6 महिनासम्मका लागि एकपटक ग्रेस अवधि थप गर्न सकिने व्यवस्था मिलाइनेछ। 2077 आषाढ मसान्तसम्म असुल हुन नसकेको लघुवित्त वित्तीय संस्थाबाट प्रभावित कर्जाको किस्ता ऋणीको आवश्यकता र व्यवसाय सुचारू हुन लाग्ने समय मूल्याङ्कन गरी बढीमा 6 महिनासम्म भार सार्न सक्ने व्यवस्था मिलाइनेछ। वित्तीय क्षेत्र सुदृढीकरण। बैंक तथा वित्तीय संस्थाहरूको पुँजीको आधार दरिलो बनाई जोखिम वहन क्षमता सुदृढ तुल्याउन वाणिज्य बैंकहरू एक आपसमा गाभिने तथा प्राप्ति प्रक्रियालाई थप प्रोत्साहित गरिनेछ। 2078 आषाढ मसान्तसम्म वाणिज्य बैंकहरूले एक आपसमा गाभिने नीतिगत व्यवस्था अनुरूप संयुक्त कारोबार सञ्चालन गरेमा संयुक्त कारोबार सुरु गरेको मितिबाट साबिकको सुविधाका अतिरिक्त 2079 आषाढसम्मका लागि देहाय बमोजिमका थप सुविधा प्रदान गरिनेछन्। अनिवार्य नगद अनुपातमा 0.50%, 0.5% र वैधानिक तरलता अनुपातमा 1% बिन्दुले छुट दिने। यस बैंकबाट तोकिएको संस्थागत मुद्दती निक्षेप सङ्कलन सीमामा 10% बिन्दुले थप गरिने। यस बैंकबाट तोकिएको प्रति संस्था निक्षेप सङ्कलन सीमामा 5% बिन्दुले थप गरिने। सञ्चालन समितिका सदस्य र उच्च पदस्थ कर्मचारी पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभई यस बैंकबाट इजाजत प्राप्त अन्य संस्थामा आबद्ध हुन नपाउने विद्यमान व्यवस्था लागू नहुने। साथै संस्थागत निक्षेपकर्ताहरूले राख्ने बैंक अनुसारको निक्षेपको सीमा समायोजन गर्ने सम्बन्धमा सम्बन्धित संस्थाहरूसँग समन्वय गरिने। एउटै व्यक्ति समूहद्वारा प्रवर्धित भएका तथा एकागर परिवार एवं व्यावसायिक समूहको प्रत्यक्ष वा अप्रत्यक्ष स्वामित्व नियन्त्रणमा रहेका संस्थाहरू र व्यावसायिक सम्बन्ध स्थापित भएका बैंक तथा वित्तीय संस्थाहरूलाई एक आपसमा गाभिने व्यवस्था मिलाइनेछ। लघुवित्त वित्तीय संस्थाहरूको पुँजीको आधार सुदृढ तुल्याउन एक आपसमा गाभिने तथा प्राप्ति प्रक्रियालाई प्रोत्साहित गरिनेछ। वित्तीय क्षेत्रसँग सम्बन्धित कानुनहरूलाई आवश्यकता अनुसार समसामयिक बनाउन बैंकिङ कसुर ऐन 2064 र विनिमय अधिकार पत्र ऐन 2034 को संशोधन प्रस्ताव नेपाल सरकार समक्ष पेश गरिनेछ। नियमन तथा सुपरिवेक्षण। कोभिड-19 संक्रमणका कारण प्रभावित अर्थतन्त्र पुनरुत्थान गर्न बैंक तथा वित्तीय संस्थाहरूको साधन प्रवाह अभिवृद्धि गर्न कर्जा स्रोत परिचालन अनुपात CCD रेसियोको सीमा 2078 आषाढ मसान्तसम्मको लागि 80%बाट बढाई 85% कायम गरिनेछ। कर्जा स्रोत परिचालन अनुपात गणना गर्दा यसअघि गर्ने गरिएका सबै प्रकारका समायोजनहरूलाई खारेज गरिएको छ। यस बैंकबाट इजाजत पत्र प्राप्त सबै बैंक वित्तीय संस्थाहरूले आर्थिक वर्ष 2076-77 को खुद वितरण योग्य मुनाफाको 30% सम्म उक्त संस्थाको 2077 आषाढ मसान्तमा कायम निक्षेपको भारित औसत ब्याज दर भन्दा बढी नहुने गरी मात्र नगद लाभांश घोषणा तथा वितरण गर्न पाउने व्यवस्था गरिनेछ। तर कुल चुक्ता पुँजीको 5% भन्दा कम खुद वितरण योग्य
भएका इजाजतपत्र संस्थाहरूको नगद लाभांश वितरणमा रोक लगाइनेछ। इजाजतपत्र प्राप्त संस्थाले ऋणीबाट आर्थिक वर्ष समाप्त भएको 15 दिनभित्र नगदमा असुल भएको ब्याज रकमलाई नियामकीय कोषमा सार्न नपर्ने व्यवस्था रहेकोमा त्यस्तो अवधि आर्थिक वर्ष 76-77 को लागि 90 दिन कायम गरिनेछ। वाणिज्य ब्याङ्कहरूले 2077 आषाढसम्म आफ्नो चुक्ता पुँजीको कम्तीमा 25% ऋणपत्र जारी गरिसक्नुपर्ने समयावधि 2079 असाढसम्म कायम गरिनेछ। विद्यमान पुँजीकोष पर्याप्तता सम्बन्धी व्यवस्थालाई थप परिष्कृत बनाउँदै लैजाने अभिप्रायले याद प्राप्त क्रेडिट रेटिङ एजेन्सीबाट गरिएको रेटिङको आधारमा समेत कर्जाको जोखिम भार निर्धारण गर्ने व्यवस्था मिलाइनेछ। पूर्वाधार निर्माणसँग सम्बन्धित परियोजनामा प्रवाहित कर्जाका लागि विद्यमान कर्जा नोक्सानी तथा जोखिम भार निर्धारण सम्बन्धी व्यवस्था लचिलो बनाइनेछ। कोभिड-19बाट प्रभावित उद्योग पेशा व्यवसायलाई आवश्यक थप वित्तीय सुविधा उपलब्ध गराउने अभिप्रायले वित्तीय स्थायित्वमा असर नपर्ने गरी विद्यमान पुँजीकोष पर्याप्तता सम्बन्धी व्यवस्थामा 2078 आषाढ मसान्तसम्मको लागि देहाय बमोजिम थप लचकता अपनाइनेछ। काउन्टर साइक्लिकल बफरको व्यवस्था स्थगन गरिएको छ। सञ्चालन जोखिम, बजार जोखिम र समग्र जोखिमको लागि सुपरिवेक्षीकै रूपमा राख्ने गरिएको विद्यमान अधिकतम थप जोखिम भार 5%, 3% र 5%बाट घटाई क्रमशः 3%, 1% र 3% कायम गरिनेछ। प्राइभेट इक्विटी, डेब्ट इक्विटी कन्भर्सन, स्पेशल पर्पज भेहिकलमा गरिएको ब्याङ्क तथा वित्तीय संस्थाको लगानीलाई पुँजीकोष गणना गर्दा घटाउनु नपर्ने व्यवस्था मिलाइनेछ। बासलात बाहिरका कारोबारमा तोकिएको जोखिम भार पुनरावलोकन गरिनेछ। 2076 पुष मसान्तमा नियमित र असल वर्गमा रहेका कर्जालाई कोभिड-19 को प्रभावको कारणले कमसल हुन नपरोस् भन्ने अभिप्रायले कर्जा वर्गीकरण सम्बन्धमा विशेष व्यवस्था मिलाइनेछ। यस अन्तर्गत 2076 पुष मसान्तमा असल वर्गमा रहेका कर्जालाई 2077 आषाढ मसान्तमा समेत असल वर्गमा नै वर्गीकरण गर्न सकिनेछ। यसरी असल वर्गमा रहे तापनि 2077 आषाढ मसान्तसम्मको सामा र ब्याज असुल हुन नसकेको अवस्थामा त्यस्ता कर्जाको लागि आर्थिक वर्ष 76-77 को हिसाबमा 5% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। आर्थिक वर्ष 77-78 देखि राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूमा समानान्तर रूपमा बासल 3 को व्यवस्था लागू गरिनेछ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अन्तर्राष्ट्रिय प्रावधान अनुरूप पारस्परिक मूल्याङ्कन सम्बन्धी कार्य सम्पन्न गर्न आवश्यक समन्वय गरिनेछ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीतिमा उल्लेखित यस क्षेत्रसँग सम्बन्धित कार्यहरूको प्रभावकारी कार्यान्वयन गरिनेछ। सम्पत्ति शुद्धिकरण एवं आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारणका लागि GoAML सिस्टमको दायरामा ब्याङ्क तथा वित्तीय संस्थाका अतिरिक्त अन्य सूचक संस्थाहरूलाई समेत आबद्ध गरिनेछ। लघुवित्त वित्तीय संस्थाहरूको इजाजत दिने कार्य स्थगन गरिएको छ। साथै इजाजतको प्रक्रियामा रहेका लघुवित्त वित्तीय संस्थाहरूको इजाजत प्रक्रिया समेत रद्द गरिएको छ। व्यावसायिक परियोजनाहरूको लागि स्वीकारयोग्य धितोली तोकिएका कृषि, लघु उद्यम तथा व्यवसाय गर्ने विपन्न तथा न्यून आय भएका व्यक्ति फर्म वा समूहलाई प्रदान गर्ने कर्जा सीमा रु 7 लाखबाट बढाई 15 लाख कायम गरिनेछ। लघुवित्त वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरूसँग लिने ब्याज दर अधिकतम 15% कायम गरिनेछ। लघुवित्त वित्त संस्थाहरूमा आधार दर बेस रेट गणना विधि तय गरी ब्याज दर निर्धारणलाई थप व्यवस्थित गरिनेछ। इजाजतपत्र प्राप्त क, ख, ग र थोक कर्जा प्रवाह गर्ने घ वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूले विपन्न वर्ग कर्जाको रूपमा लघुवित्त वित्तीय संस्थाहरूलाई प्रवाह गर्ने कर्जामा 0.5% भन्दा बढी सेवा शुल्क लिन नपाइने व्यवस्था गरिनेछ। लघुवित्त वित्तीय संस्थाले निश्चित प्रयोजनका लागि स्थापित दीर्घकालीन कोषहरू बाहेकका रकम ब्याङ्क तथा वित्तीय संस्थामा 3 महिनाभन्दा बढी अवधिको मुद्दती निक्षेपमा राख्न र नवीकरण गर्न नपाउने व्यवस्था गरिनेछ। भुक्तानी प्रणाली सबल र सुरक्षित विद्युतीय भुक्तानी प्रणालीको विकास गर्दै नगद कारोबार न्यूनीकरण गर्न नेपाल सरकारले कार्यान्वयनमा ल्याएको डिजिटल नेपाल फ्रेमवर्कको मर्म अनुरूप सबै प्रकारका वित्तीय कारोबार विद्युतीय माध्यमबाट गर्न प्रोत्साहित गरिनेछ। नेपालभित्र हुने सबै प्रकारका विद्युतीय कारोबारको अभिलेख कायम गरी भुक्तानी प्रणालीमा थप सहजीकरण गर्न राष्ट्रिय भुक्तानी स्विचको स्थापना गरिनेछ। भुक्तानी सेवा सञ्चालक तथा भुक्तानी सेवा प्रदायक संस्थाहरू सञ्चालन गर्न यसअघि सैद्धान्तिक सहमति प्रदान गरिएका बाहेक नयाँ अनुमति दिने कार्य स्थगन गरिएको छ। भुक्तानी सेवा प्रदायकको रूपमा अनुमति पाएका संस्थाले 2078 आषाढ मसान्तसम्ममा कम्तीमा 3 लाख ग्राहक नपुर्याएमा र मासिक औसत कारोबार सङ्ख्या कम्तीमा 6 लाख नपुगेमा
त्यस्ता संस्थाको अनुमति खारेज गर्न सकिने व्यवस्था गरिनेछ। विदेशी विनिमय साइट एलसी मार्फत औद्योगिक कच्चा पदार्थ र मेसिनरी सरसामान आयात गर्दा वाणिज्य ब्याङ्कहरूले परिवर्तित विदेशी मुद्रामा प्रवाह गर्ने ऋणको ब्याज दर सम्बन्धी विद्यमान व्यवस्थामा पुनरावलोकन गरिनेछ। साथै प्रतिपत्रको भुक्तानीलाई सजीकरण गर्न आवश्यकता अनुसार साइट एलसीलाई डिफर्ड पेमेन्ट हुने गरी विदेशी ब्याङ्कहरूबाट डिस्काउन्ट गराउन सकिने व्यवस्था गरिनेछ। आयात व्यापारमा आवश्यक पर्ने बिमा र ढुवानी सम्बन्धी सेवाहरू सम्भव भएसम्म नेपाली सेवा प्रदायकबाट लिनुपर्ने गरी आवश्यक नीतिगत व्यवस्था गरिनेछ। डकुमेन्ट अगेन्स्ट पेमेन्ट र डकुमेन्ट अगेन्स्ट एक्सेप्टेन्स सम्बन्धी व्यवस्था बमोजिम आयात गर्दा प्रदान गरिने विदेशी मुद्राको सटै सीमा 50,000 अमेरिकी डलर कायम गरिनेछ। तेस्रो मुलुकबाट ड्राफ्ट टिटीको माध्यमबाट वस्तु आयात गर्दा एक पटकमा बढीमा 30,000 अमेरिकी डलर बराबरसम्मको विदेशी मुद्राको सटै सुविधा दिने व्यवस्था रहेकोमा सो सीमामा वृद्धि गरी 35,000 अमेरिकी डलर कायम गरिनेछ। प्रतिपत्र मार्फत परिवर्तित विदेशी मुद्रामा भुक्तानी हुने भारतबाट आयात गर्ने वस्तुहरूको दायरा बढाइनेछ। सूचना प्रविधि लगायत विविध सेवा अनलाइन वा इलेक्ट्रोनिक माध्यमबाट निर्यात गरी प्राप्त हुने विदेशी मुद्रा सम्बन्धित निर्यातकर्ता वा सेवा प्रदायकको विदेशी मुद्रा ब्याङ्क खाता वा कार्डमा प्राप्त गर्न सकिने व्यवस्था मिलाइनेछ। व्यापारिक फर्महरूले गर्ने आयातको हकमा एजेन्सी एलसी विद्यमान अवधि 120 दिनबाट बढाई 180 दिन कायम गरिनेछ। विदेशी मुद्रा प्राप्त भएपछि नेपाली निर्यातकर्ताहरूको नाममा अग्रिम भुक्तानीको प्रमाणपत्र जारी गरिसक्नुपर्ने समयावधि विद्यमान 1 महिनाबाट बढाई 4 महिना कायम गरिनेछ। नेपाली निर्यातकर्ताले सम्बन्धित निकायको स्वीकृति लिई विदेशमा विभिन्न प्रदर्शनी, व्यापार मेला आदिमा नेपाली वस्तु बिक्री गरे बापत प्राप्त नगद विदेशी मुद्रा नेपाल स्थित ब्याङ्क तथा वित्तीय संस्थामा रहेको निर्यातकर्ताको विदेशी मुद्रा खातामा समेत जम्मा गर्न सकिने व्यवस्था मिलाइनेछ। निश्चित शर्त र मापदण्डको अधीनमा रही निश्चित रकमसम्मको विदेशी लगानी बापतको विदेशी मुद्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत स्वचालित तवरले भित्र्याउन सक्ने व्यवस्था गरिनेछ। वैदेशिक लगानीमा रहेका पूर्वाधार विकास निर्माणसँग सम्बन्धित निर्माणाधीन आयोजनाहरूले विदेश स्थित प्यारेन्ट कम्पनीबाट पुँजी लगानीको निश्चित गुणासम्म तोकिएको ब्याज दरको सीमाभित्र रही ऋण लिन पाउने व्यवस्था गरिनेछ। विदेशी मुद्राको लगानीमा हुन सक्ने विनिमय जोखिम न्यूनीकरण गर्न विशिष्टीकृत संस्था मार्फत व्यावसायिक रूपमा हेजिङ सम्बन्धी कार्य गर्न प्रोत्साहित गरिनेछ। संस्थागत सुशासन, वित्तीय साक्षरता र ग्राहक संरक्षण। यस ब्याङ्कबाट इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्था र अनुमति प्राप्त अन्य संस्थाहरूमा यस ब्याङ्कले जारी गरेको संस्थागत सुशासन सम्बन्धी निर्देशनको अनुपालनामा शून्य सहनशीलता अपनाइनेछ। कोभिड-19 को कारण मितव्ययिता कायम गर्नुपर्ने अवस्थालाई दृष्टिगत गरी ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत लगायत उच्च पदस्थ कर्मचारीहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ। त्यसैगरी सञ्चालक समितिको बैठक भत्ता तथा सुविधा निर्धारण सम्बन्धमा मापदण्ड तर्जुमा गरिनेछ। सर्वसाधारणको ब्याङ्किङ सेवासँग सम्बन्धित जिज्ञासा, गुनासा तथा सुझाव यस ब्याङ्कको वेबसाइटमा छुट्टै पोर्टल मार्फत समेत प्राप्त गर्ने व्यवस्था गरिनेछ। यस ब्याङ्कमा स्थापित वित्तीय ग्राहक संरक्षण इकाइ मार्फत सबै प्रकारका गुनासा तथा सुझावहरूको कार्यान्वयन हुने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहकसँग लिने सेवा शुल्कलाई थप व्यवस्थित र पारदर्शी बनाउन वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र लघु वित्त संस्थाले कर्जा स्वीकृति गर्दा सेवा शुल्क बापत क्रमशः अधिकतम 0.75%, 1%, 1.25% र 1.50% सम्म मात्र लिन पाउने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि आवश्यक ग्राहक पहिचान, नो योर कस्टमर एकीकृत रूपमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। कोभिड-19 को कारणले सामा वा ब्याजको भुक्तानी म्याद थप गरे बापत ग्राहकहरूबाट पेनल ब्याज शुल्क वा हर्जना लिन नपाइने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाका एटिएम को कारोबार बीच अन्तर आबद्धता हुने व्यवस्था गरिनेछ। कोभिड-19 को असर रहेसम्मका लागि एक संस्थाको एटिएम कार्ड अर्को संस्थाको एटिएममा प्रयोग गरे बापत शुल्क नलाग्ने व्यवस्था मिलाइनेछ। यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूले संस्थागत सामाजिक उत्तरदायित्वमा गर्ने खर्च सम्बन्धी नीतिगत व्यवस्थामा पुनरावलोकन गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको आर्थिक वर्ष 2076-77 को असारसम्म खर्च हुन बाँकी रकम नेपाल सरकारले स्थापना गरेको कोरोना संक्रमण रोकथाम, नियन्त्रण र उपचार कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिनेछ। अन्तमा मौद्रिक नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक तथा वित्तीय स्थायित्व कायम राख्दै अर्थतन्त्रको पुनरुत्थानमा सहयोग पुग्ने विश्वास गरिएको छ। दर्शकवृन्द, राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिप्रति उद्योगी व्यवसायी सकारात्मक देखिएका छन्।
प्रारम्भिक प्रतिक्रियामा मौद्रिक नीतिले केही हदसम्म उद्योगी व्यवसायको समस्यालाई सम्बोधन गरेको नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरारकाले बताउनु भएको छ। यस्तै महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले मौद्रिक नीतिले आफूहरूका अधिकांश माग सम्बोधन गरेको भन्दै खुसी व्यक्त गर्नु भएको छ। पुनर्कर्जा लगायत प्रावधानले साना तथा मझौला उद्यमी पर्यटन क्षेत्रले राहत दिएको गोल्छाको भनाइ छ। यस्तै महासङ्घका उपाध्यक्ष तथा आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालले पनि मौद्रिक नीतिले साना तथा मझौला उद्योगलाई राहत दिएको बताउनु भएको छ। साथै बैंकहरू मर्जरको प्राथमिकताले बैंकिङ क्षेत्रलाई व्यवस्थित गर्न मद्दत पुग्ने धारणा राख्नु भएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।